त्यस कारणले सार्ने व्यक्तित्वले ध्यान गर्नु अनिवार्य छ भन्छु। मैले पार्टीको बैठकमा हाम्रो अहिलेको प्रधानमन्त्री श्रद्धेय अध्यक्षलाई त्यतिखेर एउटै पार्टी सन्तरा बाबुरामजीलाई सबैलाई भन्ने गर्थेँ कमसेकम थोरै समय ध्यान ल्याइदिनु, हामीलाई मद्दतै गर्छ त्यसले, सही ढङ्गले काम अगाडि बढाउनु। म दुईपल्ट विमसना शिविरमा 10-20 दिन बसेको छु बुढाले, अहिले पनि ध्यानको कुनै त्यस प्रकारको केन्द्रहरूमा मेरो आसक्ति एक प्रकारको रूपमा छ। र मैले यसभन्दा अगाडि 3 महिना मात्रै रहेँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा, त्यहाँ योग र ध्यानको शिविरहरू मन्त्रालयभित्रै चलाउने भनेर प्लान बनाएको थियो, त्यो लागु गर्न पाइनँ। अहिले म गृह मन्त्रालयमा छु र गृह मन्त्रालयमा नेपाल प्रहरीमा स्वतन्त्र प्रहरी बलमा र प्रशासन संयन्त्रमा ध्यानको शिविर सञ्चालन गरेर ध्यानलाई नियमित बनाउने पहल गरेको छु। म काठमाडौँ महानगरपालिकाको उपमेयरजीले जुन सद्वचन यहाँ बोल्नुभयो त्यो सद्वचनले एउटा कुरा गरोस् भन्ने कामना पनि गर्न चाहन्छु। त्यस्तो सद्वचन भएको सत्का पक्षपाती हुनुभएका हाम्रो उपमेयर रहनुभएको महानगरपालिकाले कुनै एउटा सन्दर्भलाई लिएर सिधा फोन नउठाउने, राष्ट्रपति कार्यालयको फोहोर उठाउँदिन, बालुवाटारको फोहोर उठाउँदिन भन्न मिल्ला कि नमिल्ला? एकचोटि यसो यहाँ हात राखेर सोच दिने भने धेरै गुण लाग्थ्यो, त्यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु।